हेलो एभ्रिवान वेलकम ब्याक टु माई मिनी ब्लग र आज चाहिँ ह्याप्पी न्यू इयर हो र म हजुरहरू सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। हजुरहरूले पनि मलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला है। ओके ल हाम्रो घरमा चाहिँ आज मासु पाक्छ, मासु भात अनि अरू आइटम फुडहरू पाक्छ अनि ड्याडी चाहिँ कहाँ हुनुहुन्छ हेर्न जाम है त। ड्याडी हजुर हजुर आज के हो? आज यस ह्याप्पी न्यू इयर एभ्रीबडी। सानो हाई ल ओके सो छोडले पनि हाई हाई गर्दैछ। ओके आज त यसो हल्का खानपिन हुन्छ होला हैन? हुन्छ, रमाइलो गर्नुपर्छ है। मासु पाक्छ, भात पाक्छ, पापड छिटो गर है, कस्तो भोक लागिसक्यो हैन मलाई त है। ओके ओके गाइज सो ह्याप्पी न्यू इयर भन्न चाहन्छु सबैजनालाई। 2024 एकदमै एन्ड मजाले अब चाहिँ नयाँ जोस जागर लिएर चाहिँ अगाडि बढ्नुपर्छ आफ्नो काममा है। 2023 मा हामीले के गर्यौँ, के छुटायौँ, के गल्ती गऱ्यौँ सबै सुधार गरेर अब 2024 मा एकदमै सबै कुरा बिर्सेर र नयाँ ढङ्गले चाहिँ कामलाई स्टार्ट गर्नुपर्ने हुन्छ। ह्याप्पी न्यू इयर 2024 हामीहरूलाई पनि भनिदिनु होला कमेन्ट सेक्सनमा। ओके ओके सो साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला, शेयर गर्नु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने ओनिक अज्ञात ब्लग च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला। ओके अब चाहिँ खानपिनतिर जानुपर्छ होला हैन? छिटो पकाऊ। यो चाहिँ अन्डा हो अनि ब्रेड, अन्डा र ब्रेड। पहिला अन्डामा ब्रेड हालेर अनि यहाँ तताउने। ओके नास्ता खाम अनि त्यसपछि खानु। यो चाहिँ ब्रेड हो, ब्रेड र नास्तामा चाहिँ ब्रेड र अन्डा खाने। ओके ब्रेड त्यहाँ राखिन्छ र यहाँ ब्रेडमा अन्डालाई चोप्ने। त्यसलाई घुमाउने चारैतिर मिक्स। यसलाई हाल्ने। वाउ यमी यमी नास्ता त आज टेस्टी होला जस्तो छ। यहाँ चाहिँ दुईटा छ अनि अरू एउटा पाक्दैछ। ओके यस बेस्ट अफ लक। नयाँ वर्ष हामी मनाइरहेको छौँ। नयाँ खाना यहाँ के रहेछ छोरी? केक रहेछ है? यो केक अन्डामा बनाएको केक है, अघि बनाएको नि त? ओके त्यसपछि बगिया पनि रहेको छ। ओ माई गड सबभन्दा पहिले केक टेस्ट गर्नु पर्यो है। यस टेस्टी छ। मलाई योलाई धेरै मन परेर त्यही भएर मैले यो हालेको भित्रपट्टि चाहिँ अब बगिया खान्छु म है। बगिया तारेको रहेछ। ओ बगिया भित्र मसला रहेछ है? दाल हालेको चटनी मिठो छ। नानु कम अन तिमी नयाँ वर्ष मनाउने भने आउँछरी आऊ न पठाइदियो आऊ। आई क्यामेरामा त्यहाँ हेर त को हेलो भन। हेलो त्यहाँ चाहिँ ओ हेलो हेलो त्यहाँ क्यामेरा हेर न। हेलो भन त्यहाँ। हेलो गाइज आई एम हियर। ओके यस क्यामेरामा है। अब त्यसपछि अहिले नास्ता खाइरहेको छौँ हामी साथीहरू र त्यसपछि हामी एकदम थोरै सानो पिस है। ओके खायो गुड अनि त्यसपछि हामी खाना खान्छौँ। मासु पाकिरहेको छ पहिले पनि र त्यसपछि खाना पनि खान्छौँ। यसरी नै हामीले स्प्राइट खाएर मासु खाएर चाहिँ नयाँ वर्ष मनाउने। ओके नयाँ वर्ष नयाँ फुड यो अब ल गिलासहरू गिलास ल हेलो एभ्रिवान भन। हेलो ओके र यो खाना ब्रेड। अब म बगिया पनि खान्छु। ब्रेड खाएर हेरौँ न बगिया।
उयै अनि ब्रेड अरे कस्तो छ टेस्ट ब्रेड हेरौँ त यो ओके खाएर हेर न गुड बाइट बिग बाइट यस ओके ओके थ्याङ्क यू ओके साथीहरू नयाँ वर्षको खाना पाइसकेको छ ओके 2024 को उपलक्ष्यमा ओके मासु मासु त्यसपछि पापड ओके प्याज मुला त्यसपछि कागती पनि रहेको छ भात हेर्नुहोस् छोरीको स्टाइल ओके भुटन पनि रहेको छ पापड पनि रहेको छ खाना तयारी भइसक्यो ह्याप्पी न्यू इयर मनाउँदैछौँ साथीहरू ओके घरमै बाहिर गएको छैन हामी घरमै पिकनिक मनाइरहेको छौँ सबै परिकारहरू तयारी गरेर हेरिसक्नुभयो है अब चाहिँ यहाँ स्प्राइटको बोतल रहेको छ या स्प्राइट हामी स्प्राइट खाएर मनाउने हो स्प्राइट यहाँ हालिसकेको छौँ स्प्राइट टेस्ट गर है पहिला तिमी टेस्ट गर न ओके स्प्राइट लानु सबैजनाहरूले ह्याप्पी न्यू इयर भन्न चाहन्छु स्प्राइट हाल्दियो ह्याप्पी न्यू इयर ए फिजाइ ल ओके ओके स्प्राइट ल खाना स्टार्ट गरौँ ल मासु है पहिले टेस्ट गरौँ न यो पापड है ओ माई गॉड यो सबै छ मुला पनि रहेछ कागती पनि रहेछ यो चाहिँ ग्रेभी खाने हो अनि यो चाहिँ झोल खुर्सानी त यो गजब रहेछ है यो चाहिँ झोल खाने यो ग्रेभी खाने गरौँ त मिट ए दुईटा हो हजुर यो मलाई पनि छ मलाई तेलै तेल छ जस्तो लाग्यो है चिल्लो छ नि टेस्ट गरौँ त है सबैभन्दा पहिले भेन्टाको के भन्छ तरुवा तरुवा भेन्टाको तरुवा अनि पापड गुड टेस्ट ए यो पनि रहेछ ओहो यो तरुवाहरू पनि छ मासुको पिस हेरौँ न आहा है एकदम टेस्टी कसले पकायो तपाईँले हजुर मैले र मम्मीले मिलेर मुला है एकदम टेस्टी हो क्या नयाँ वर्षमा हामी कहीँ पनि गएको छैनौँ है घरमै मजाले बनाउने हो स्प्राइटसँग मासुसँग खाना पकाएर खाने मस्ती है अब यो गीत त बजाउनु मिल्दैन किनभने कपिराइट कोही सो आउन सक्छ होइन गीत त अब यो क्यामेरा सुटिङ भएपछि बजाउँछौँ है पुग्यो भने स्प्राइट है स्प्राइटसँगै खाँदा त मिठो हुँदो रहेछ ओके थ्याङ्क यू सो मच ल साथीहरू यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला है र यो भिडियोलाई शेयर गरिदिनु होला लाइक पनि गरिदिनु होला शेयर पनि गर्नु होला सोशल मिडियामा शेयर पनि गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला है साथीहरू यसरी तपाईहरुले पनि नयाँ वर्ष मनाउनु होला पक्कै पनि ग्लोबलाइज हो यो ग्लोबली मनाइरहेछ हैन सेलिब्रेट भइरहेको छ तपाईहरुले पनि मनाउनु होला यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ अहिलेको लागि बाइ बाइ